एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र काङ्ग्रेस युवा नेता प्रदीप पौडेल मात्र नभई स्वतन्त्र उम्मेद्वारहरूका कारण पनि काठमाडौँ क्षेत्र नम्बर पाँच धेरैको चासोमा छ राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताबीचको प्रतिस्पर्धा यो क्षेत्रको विशेषता हो कङ्ग्रेस नेता नरहरी आचार्यसँग लगातार दुई पटक पराजित एमालेका तत्कालीन महासचिव ईश्वर पोखरेलले दुई हजार चौहत्तर सालको निर्वाचनमा काङ्ग्रेसकै सहमहामन्त्री प्रकाश रणमतलाई पराजित गरे पोखरेलसँगको प्रतिस्पर्धाका लागि अहिले कङ्ग्रेसले युवा उम्मेद्वारलाई अगाडि सारेको छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल पार्टीमा अध्यक्ष केपी शर्मा ओली पछिको वरियतामा छन् ओली नेतृत्वको सरकारमा पोखरेल उप प्रधानमन्त्री बने दुई हजार चौसठी र सत्तरीको चुनावमा काङ्ग्रेस नेता नरहरी आचार्यसँग पराजित पोखरेल दुई हजार चौहत्तरमा काङ्ग्रेस प्रवक्ता प्रकाशरण मतलाई पराजित गरेपछि पार्टीसँगै राष्ट्रिय राजनीतिमै प्रभाव जमाउन सफल पनि भए यसपटक पनि एमालेबाट पोखरेल नै उम्मेद्वार भन्दा काङ्ग्रेसले भने युवा नेता प्रदीप पौडेललाई उम्मेद्वार बनाएको छ पौडेलले चुनावी अभियान तीव्र बनाइरहँदा पोखरेल भने जित दोहोऱ्याउने रणनीति सहित अगाडि बढेका छन् हामी परिस्थितिलाई थप अनुकूल बनाउने कोसिसमा छौँ यसको अर्थ के हो भने निर्वाचन हाम्रो पक्षमा हुन्छ निर्वाचनको परिणाम लाई हेर्दाखेरि नेकपा एमाले विजय प्राप्त गर्ने कुरामा कुनै शङ्का छैन जनताले समेत पनि मतदाताले समेत पनि यो कुरा बुझ्नु भएको छ प्रतिनिधि सभामा पौडेलको यो पहिलो प्रतिस्पर्धा हो दुई हजार चौहत्तरमा तनहु क्षेत्र नम्बर दुईको एकमा माओवादी नेत्री आशा कोइरालासँग पाँच मध्ये पराजित पौडेल अहिले क्षेत्र नै परिवर्तन गरेर काठमाडौँ पाँचमा आएका छन् अघिल्लो चुनावमा घुमेको पार्टीको साग फर्काउने उनको योजना छ राजनीतिप्रति विश्वास जगाउने राजनीतिले डेलिभर गर्छ भनेर आशावादी बनाउने त्यो ढङ्गबाट हामीले आफूलाई प्रस्तुत गर्न आवश्यक छ अब गर्ने एकदमै नयाँ कुरा केही होइन भइरहेका कुराहरूलाई पुरा गर्ने हो हुन बाँकी रहेका कुराहरूलाई चाहिँ सुरुवात गर्ने हो एमाले र काङ्ग्रेसका उम्मेद्वारलाई चुनौती दिने स्वतन्त्र उम्मेद्वार हुन् रन्जु दर्शना न्यौपाने दुई हजार चौहत्तरको स्थानीय तहको चुनावमा काठमाडौँ महानगरमा विवेकशील पार्टीबाट तेइस हजार मत प्राप्त गर्दै चर्चामा आएकी रन्जु यसपटक सभामा स्वतन्त्र उम्मेद्वार बनेकी हुन् पाँच वर्षमा पहिलेभन्दा अलि परिपक्व देखिएको छ भन्ने खालको मैले चाहिँ शुभ सङ्केतहरू स्वागतका मन्तव्यहरू पाइरहेकी छु त्यो नै मेरा लागि चाहिँ सम्भावनाको ढोका खुलिरहेको हो भन्ने आवाज दिलाइरहेको छ यो क्षेत्रमा दलका पन्ध्र उम्मेद्वारलाई चौध स्वतन्त्र उम्मेद्वारले चुनौती दिएका छन् काठमाडौँ पाँचमा काठमाडौँ महानगरका दुई तिन चार र पाँच बुढा नीलकण्ठ नगरपालिकाका तिन चार पाँच छ र सातका साथै टोखा नगरपालिकाका दुई तिन चार पाँच छ र सातवटा पर्छन् स्थानीय तहको मतलाई आधार मान्दा यो क्षेत्रमा एमाले बलियो देखिए पनि दलगत र स्वतन्त्र उम्मेद्वारहरूका कारण नतिजा आकलन गर्न मुस्किल छ यस क्षेत्रमा राष्ट्रिय राजनीतिमा स्थापित र चर्चित नेताका साथै पार्टीका युवा र स्वतन्त्रको त्रिकोणात्मक प्रतिस्पर्धा निकै रोचक बन्दै गएको छ गत निर्वाचनको नतिजा उल्ट्याउने र दोहोऱ्याउने रस्ता खसीले उम्मेद्वारलाई मात्र होइन स्वयं मतदातामा पनि कौतूहलता जगाएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम काठमाडौँ